ग्रेट नेपालको नक्सा ल्याएर राख्दाखेरि दुई चार जना आउसे भाउसे त्यो सूर्य थापा भन्ने कोको पोले एकछिन बोले भोलिपल्ट देखि हामीले ठिक पार्दि हाल्यौ बोल्न छोडे एउटा बालन शाहले एउटा व्यक्तिले विश्व हल्लाइदिरछ भने यहाँ 2 करोड 50 लाख भोलि अब यही अदालतको काण्डमा यहाँ जुलुस निक्लिन्छ यहाँ मारामार हुन्छ कपिल वस्तु इन्डियाको हो त्यसो भने हाँ ब्रह्मनगर इन्डियन हो इन्डियाको हो हाँ लुम्बिनी इन्डियाको तिमीहरू पत्रकार के खालका प्रश्न लिएर आउँछौ हुँदैन धोती भन्नु हुँदैन भनेर विचार गर नि फेरि त्यो राजा र चलाउने भनेका हर्क साम्पाङ बालेन रवि लामी छाने ज्ञानेन्द्र था हिजो कसरी जाँदै थिए घन्टी बजाउन तिमीहरूको बाबुराम पनि जाँदै थिए त रवि सर एउटा कुरा भनिदिनुहोस् यहाँ कसैको बाबुको जौरो छैन बालेन अदालत जाँदैनन् बालेनलाई कुनै मुद्दा लाग्दैन जल जुन न्यायाधीशले मुद्दा हालेको छ त्यही न्यायाधीशले हामी मुद्दा हालिदिन्छौँ देश बनाउनतिर लागेकालाई बौला भन्ने जादुगर भन्ने अपराधी चुतिया लङ्गट गुखाने मानव तस्करहरू हामीलाई सुकुटी बनाएर राख्ने थाहै छैन इतिहास कहिले टिको लाउँदैन आफ्ना देशका मठ मन्दिर भत्काएर सिद्ध्याउँछ आफ्ना छोरी छोरीहरूलाई बलात्कार गराउँछ आफ्ना छोरी चेलीहरू बेच्छ किरियो ए मेयर पद प्रचण्ड चोरले दिएको हो भुवानकेसीले दिएको हो ए पद कसले दिएको जनताले दिएको होइन कोही जनता बालेनको विरुद्ध छ भोलि यहाँ त्यो अदालतको लागि घिसाडेर निकालिदिन्छ जनताले त्यो न्यायाधीशलाई तिमीहरूले यो कुरा विचार गर नि यो धरती माताको लागि हामी खुन बगाउन रेडी छौँ नि फेरि नो जुवाक चौरा हे रवि लामी छाने ज्ञानेन्द्र साई हर्क साम्पाङ बालेन मिसिएलान् यस्ता व्यक्ति फेरि यहाँ छ नि जिउँदो फेरि विचार गर नि फेरि तिमीहरूले फेरि म हेरिराखेको छु म बोलिराखेको छु तर त्यहाँ गलत व्यक्ति र गलत ती सबै टाँसिन जाँदैछन् नि रवि लामी छाने घन्टी बजाउनलाई बालेलाई के सार्छस् तिमीहरूलाई तिमीहरूलाई अदालत न्यायाधीश हो तिमीहरू पनि विचार गर अस्ति मैले त्यहाँ अदालतभित्र 17 नम्बरको न्यायाधीशलाई के झोली तुङ्बा बोकाइदिरहेँ अदालतभित्रै गएर ढोका लाउने बनाइदिरहेँ याद गर होइन देश बनाउने युवा जनताका हुन् जनतालाई युवा चाहिएको छ युवा राष्ट्रिय प्रमुख खोज्दैछन् विचार गर अब यो समय अवधि सिद्धियो तिमीहरूको त छ नि मानव तस्करका जाला फुटाएर तिमीहरूलाई त सबै खबर एकै ठाउँमा हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड स्वागत छ सर नमस्कार हजुरलाई पनि नमस्कार र सम्पूर्ण यो मेरो रमाइलो मिडिया हेरेर बस्ने मेरा दाजुभाइ दिदीबहिनीहरूलाई एकदम धरतीबाट नमस्कार अब मिडिया भाइहरू आउनुभएको छ चेलीबेटीहरू आउनुभएको छ अब प्रसङ्ग लिएर आउनुभएको छ अब तपाईँहरूले हेर्न पाउनुहुनेछ अब उहाँहरूको प्रश्नअनुसार म ढाड सेकिदिइहाल्छु त्यो हिसाबले गर्दाखेरि तपाईँले थाहा छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा अदालतले जारी गरेको उर्दीलाई म मान्दैन भन्नुभएको छ हजुर तपाईँको धारणा के छ के कुरामा मान्दिनँ भनेको छ त अदालतले भन्यो नि त हिन्दी चलचित्र हलहरूमा लाग्नुपर्छ भनेर भनेको छ उहाँले हुन्न म अदालतको कानुन मान्दैन र राज्य सरकार अनि अदालत नै के हो भारतीय गुलाम हुन् भनेर उनले के पनि गरेका छन् भन्दा संज्ञा पनि दिएका छन् थ्याङ्क यू बालनजी सबैभन्दा ठुलो कुरा अब हामीले एउटा कस्तो भने विशेष रूपमा यस्ता राम्रा राम्रा भाइहरूले क्वेसन लिएर आएपछि मिडिया भाइहरूले एक त तपाईँ पनि युवा युवती नै हो होइन त्यो हिसाबले गर्दाखेरि बालेनका राम्रा कुरा नराम्रा कुरा भन्दाखेरि पनि यहाँनिर एउटा बालेनका राम्रा कुरा नराम्रा कुरा भनेर एउटा बालेनलाई घेरिनु भनेको बालेनका कमसेकम 2 करोड 50 लाख जनतालाई चाहिँ उहाँहरूले भाला रोप्नु हो संसदले यहाँ सुन्नु संसद संविधान राष्ट्रपति कानुन यो कुनै चिज नभएको देश हो यो बुझ्नुभयो नि पहिलो नम्बर कुरा म यसरी तपाईँहरूको अगाडि प्रस्तुत हुन्छु र पहिलो नम्बर कुरा ग्रेट नेपालको नक्सा ल्याएर राख्दाखेरि 2-4 जना आउसे भाउसे त्यो सूर्य थापा भन्ने कोको पोले एकछिन बोले भोलिपल्टदेखि हामीले ठिक पारिदिइहाल्यौँ बोल्न छोडे ग्रेट नेपालको नक्सा राख्दाखेरि पनि थोरै कुरा उचालिएको थियो त्यसमा पनि सावधान भयो र अब बालेनले सब्जी ब्यान्ड गरिदिनु बालेनले हरेक थोक इन्डिया विदेशबाट आउने इन्डियाबाट आउने चिज त हामीले यहाँ सबै थोक ब्यान्ड लाउनुपर्छ र यो ब्यान्ड र अदालतको कुरामा यसो भन्दै गर्दाखेरि भोलि बिहान नाकाबन्दीको जुन प्रभाव परेको छ नाकाबन्दी हामीलाई यो जरुरत छैन क्या कृषि प्रधान देश हो सुन्नु न अब यहाँ बालेनका इच्छा र चाहना सोध्न आएपछि तपाईँहरूले अब राम्ररी सुन्नु भएन भने फेरि मेरा फ्यान्सले तपाईँलाई के भन्छन् थाहा छ मजाले गाली दिन्छन् फेरि यो कुरा विचार गर्नु
फेरि तपाईले एउटा कुरा के विचार गर्नु भने एस्ता राम्रा व्यक्तिका नाम लिएर जो हर्क साम्पाङ बालेन रवि लामी छाने युवा भनौ न यी अहिले जति पनि आएर उहाँ झलमल पारिसके महानगरमा आएर अब यहाँ भुकेर हुन्छ सुन न यता मेरो कुरा जनता केमा खुशी हुन्छन् जनताले किन काम गर्न जनताले काम गर्न पठाएका हैनन् हा अनि जनताले काम गर्न पठाएपछि उहाँहरूले काम गर्दा यी झोले 10 जना 36 जना झोले र यी झोलेका 10,000 ले यहाँ केही पनि सबैभन्दा ठूलो कुरा पहिला बुझ्नु सुन्नु यता अब यहाँ नेरी अदालतको केस र फिल्मको केस आउँछ यहाँ मजाकको कुरा छैन बुझ्नु भयो नि प्रत्येकका गोजी रितेका छन् फिल्म हेर्दाखेरि ती पैसा सबै कहाँ जान्छन् आदि यहाँका फिल्मका अध्यक्ष भुवन केसीले कुरमुर्याउने आदि उहाँ धोतीले लाने हो बुझ्नु भयो नि तपाईले अनि ती पैसा कसका हुन् सबै हाम्रा होइन नि यहाँ सुन्नु यता धोती नभन्दा हुन्थ्यो नि धोती भनेर त नराम्रो बोल्नु धोती एस्ता धोती सुना यता यता धोती यो योगी धोती मोदी धोती सबै धोती हुन् सुना यता प्रचण्डे धोती रामचन्द्रे धोती सबै धोती हुन् यहाँ सुना यता यो धोती लाउन हामीले सिकाएको यिनीहरूलाई राम्ररी बुझ नि फेरि महात्मा गान्धीलाई धोती लाउन हामीले सिकाएको नेपालमा आएर हिन्दूको संस्कार बोकेका हुन् महात्मा गान्धीले यहाँ सुन यता धोती हामीले दिएको धोती हो त्यो भारत बन्साउँछ नि जुन अखण्ड भारत हालेको छ ल्याएर ग्रेट नेपाल देखाइदियो नि अखण्ड भारत भनेकै सस्ता हो बुझाउ नि तिमीहरूले यहाँ सुन यहाँ मुद्दा यिनैमा मात्रै लागेर हुन्छ सुन यता कुरा अब सबैभन्दा पहिला मुद्दा भुवन केसीले लगाउनु पर्छ किन यहाँ सुन अध्यक्ष को फिल्मको त्यो को भुवन केसी जनताको पैसा कुरमुरिया र हिरो भएको होइन ऊ हाम्रा कमेन्टले सुपरस्टार भएको होइन यही देशको सुपरस्टार होइन आजकै यत्रो फिल्म एउटा नेपाली फिल्मको नायकले इन्डियनै फिल्म ल्याएर चलाउँदा मात्रै नेपालीले हेर्छन् बनाउनु नि अध्यक्ष छ त राम्रा राम्रा क्यामेराहरू ल्याउनु सिस्टममा राख्नु स्विजरल्यान्ड छ त रवि सर रवि सर यहाँ सुन्नु यता मेरो सुन्नु सर सुन्नु यता मेरो कुरा सुन्नु जुन औला काटिन्छ त्यही औला बाँधिन्छ सरले बोल्न थालेपछि रोकिदैन यो यहाँ सुन्नु यता र दीपक राजगिरी पनि उफ्रिदै थिए म बालनका कुरालाई समर्थन गर्छु म यो कुरामा समर्थन गर्दिन भने त यो कुरामा समर्थन नगर्नु भनेको देश बेच्नु होइन यही कुरा हामीले आज गर्दा एउटा बालन शाहले एउटा व्यक्तिले विश्व हल्लाइदिरहेछ भने यहाँ 2,50,00,000 भोलि अब यही अदालतको काण्डमा यहाँ जुलुस निक्लिन्छ यहाँ मारामार हुन्छ भने काम गर्न आउने व्यक्तिले संविधानको दायराभित्र बसेर संविधानमा जे लेखिएको छ त्यही चिज गर्छ हाम्रो देशको नक्सा कपिल वस्तु इन्डियाको हो त्यसो भने हाँ विराटनगर इन्डियन हो इन्डियाको हो हाँ लुम्बिनी इन्डियाको तिमीहरू पत्रकार के खालको प्रश्न लिएर आउँछौ हुँदैन धोती भन्नु हुँदैन भनेर विचार गर नि फेरि तिमीहरूलाई यी 36 जना सबै चोर दलाल मानव तस्कर सबै इन्डियाका रहन्छन् यहाँ जनता गला फुटेर ग्रेट नेपालको फोटो निकाल्दाखेरि कुनै चोर डाका बोलेका छन् देशको प्रधानमन्त्री पार्टी खोल्दै हिँड्दैछ त्यसलाई कानुन छैन मिडिया हो तिमीहरू यहाँ बाखम फुसे कुरा लिएर आउँछौ जाओ झाँक्री र माताको खित्नालाई तिमीहरू पनि यहाँ सुन कुरा यहाँ मुद्दा सबैलाई लाग्छ यहाँ अब दीपक राजगिरीको याद गर होइन यत्रो भ्युज आउँथ्यो नि एउटा पनि कमेन्ट आउँदैन एउटै नै दीपक राजगिरीलाई अब फिल्म हेर्दैन भने एउटा महानायक बनाएर राखेको भुवन केसीले ल इन्डियनै फिल्म चल्नुपर्छ हाम्रो देशमा त्यस्तै फिल्म हामी बनाउन सक्दैनौँ सक्छौँ नि भने के भनिएको छ त त्यो फिल्म पहिला हेर्नु पर्यो नि भुवन केसीले कि यो पनि ऊ मोदीको धोती हो यो कुरा विचार गर तिमीहरूले अध्यक्ष ऊ छ फिल्ममा यहाँ सुन यता अब यो फिल्ममा सिधै किन ब्यान गरेको पहिला बुझ सीतामैया कहाँकै हुन् सीता आमा किन पढा इतिहासमा जनकपुर लैजा भन कि इन्डियालाई नभए यहाँ ल्याङल्याङ गर्दैन आओ आज अपहरण गरेर मोदीले सीतामाला लगिरहेछ गौतम बुद्धको लुम्बिनी उहाँ लगेर राखिरहेछ यहाँ रासायनिक फलाउने भनेर हाम्रो देशको माटो खराब गर्नलाई मल जनहरू सबै डुप्लिकेट पठाएर यहाँको माटो खराब गरेर यहाँ केही उत्पन्न नहुने दिने गरी उहाँका खानेकुरा खानालाई यहाँ विषादी केमिकल पठाउँदैछ त्यो मल जलहरू पनि तिमीहरूले बुझेको छ यो कुरा तिमीहरूलाई थाहा छ कृषिका उनीहरूलाई पनि थाहा छैन यी कुरा बालनको बालन पिएचडी सिद्धियाको मान्छे हो उसँग सर्टिफिकेट छ बुझ्यौ नि तिमीहरूले यी चाउरी परेका दलालीका कुरा पिएचडी गरेकाहरू मेयर भएकाहरूले देशको कानुन मान्नु पर्दैन अदालतको देशको राजा भनेको अदालतले जारी गरेको कानुन हो राजा र चलाउने भनेका हर्क साम्पाङ बालेन रवि लामी छाने ज्ञानेन्द्र झा हिजो कसरी जाँदै थिए घन्टी बजाउन तिमीहरूको बाबुराम पनि जाँदै थिए त कुकुर त्यो कुकुरलाई लाल लागेर प्रचण्डले कुकुर देशको प्रधानमन्त्री कहिले पार्टी खोल्दै हिँड्छ कहिले म ठुलो भएँ भन्छ प्रधानमन्त्री जस्तो व्यक्तिले कुकुर भन्नुभयो त तपाईँले चोराको खन्तीलाई पर्दै तिमीहरू फेरि यो मसँग बोल्दा विचार गरेर बोला नि फेरि पर्सनल कुरा जे गर मतलब भएन राष्ट्रिय अखण्डबारे कुरा आउँदैछ नि बुझ्यौ नि मजाक नगर फेरि ट्वाटर लैजाऊ नि फेरि धामी झाँक्री खिच
त्यो प्रचण्डको थोपडा त्यो बाँदर मुखेको त्यो गृहमन्त्री चोर बोलेको छ नागरिकताको विरोध गर्ने इन्दरु नागरिकतामा बसेका रक्सल पारीका मोदीका दूतका बीचमा गएर त्यहाँ बसेर तिमीहरूले देखाएको हो कि हैन यहाँ कपनमा हाम्रो निरुला छप छप छुरी हान्दा कहिले आयो त्यसरी बस्न त्यो जुलुसमा कञ्चनपुरको काण्डमा तिचेलीको काण्डमा आयो ह अनि किन तिमीहरू फ्या परेर बसेका छौ प्रत्येक व्यक्तिले मुद्दा हाल्न मिल्छ यहाँ सुन बालेनको कुरामा तिमीहरू मलाई धेर झट्का नचढाऊ यहाँ सुन अब भोलिदेखि नै यो देशका जनता जनार्दन हेर भुवान केसीला जेल हालिदिन्छन् अब दीपक राजगिरी हेर के हालत हुन्छ के बोलेको दीपक राजगिरीले म बालेनको सब अरू कुरामा समर्थन नहुँदा राष्ट्रियको कुरामा समर्थन हुनुपर्ने होइन अनि यी सबै ती त्यो जसले फिल्मी सलमान खानका गुखाने शाहरुख खानका गुखाने उनीहरू तिमीहरूले बुझ्यौ नि नेपालमा के छैन कस्तो सिन छैन ल्याउनु पर्यो नि पिडी अब तिनै पिडी लिएर आउँछौँ हामी हामी आएका छौँ बालेनले ल्याउँछन् सबै पढे लेखेका आएका छौँ अब यी सबै खारेज हुन्छन् यो भुवानका सिला पनि हटाइदिने हो यो यिनीहरूको फिल्म अब यिनीहरू याद गर होइन तिमीहरूले भुवानका सिको जनताले चुनेर पठाएको एउटा हिरो बुझ्यौ नि हामीले लाइक र कमेन्ट नगरेका भए वाउ नगरेका भए आज ऊ हिरो हुन्थ्यो रवि सर एउटा कुरा भनिदिनुस् यहाँ कसैको बाउको जौरो छैन बालेन अदालत जाँदैनन् बालेनलाई कुनै मुद्दा लाग्दैन जल जुन न्यायाधीशले मुद्दा हालेको छ त्यही न्यायाधीशले हामी मुद्दा हालिदिन्छौँ याद गर तिमीहरूले जुवा भोलिबान यो हिसाबले त गृहयुद्ध हुन्छ कि गृहयुद्ध होइन यहाँ विश्वयुद्ध हुन्छ हामी गृहयुद्ध गर्दैनौँ हामी इन्डियासँग युद्ध गर्छौँ तिमीहरूले बुझ्यौ कि बुझेनौ गृहयुद्ध गर्ने चुतियाहरूले त मान्छे मारेर आयो त देशबाट जनता निकाले त हाम्रा खुन चुसे त ब्याङ्क सेन यिनीहरूका डुडुङ डुडुङ डोजर लगेर बालेनले यिनीहरूका घर हान्ने बाला छ अस्ति लगेर गु फ्याँक्यो सिंह दरबारमा लाउनु थियो नि केस त्यतिखेर पनि लगाए त सुकुम्बासी बस् बस् अब यहाँ सुन त बालेनलाई त केसै केस छन् अब हजुर खोलो खोज्दाखेरि मान्छेका बिल्डिङ भेटिन्छन् अब लडाउनु पर्यो त्यसलाई पनि त केस लाग्छ नि केस लाग्दै गर्छ सय वर्षदेखि ढुडी परेर देशलाई ढुडीमा राखेका तिमी मिडियाहरू तिमीहरू आउँछ तिमीहरू युवा होइनौ हँ तिमीहरू यस्ता कुरा नगर नि नेता नेता आएनन् तिमीहरूको गौतम बुद्ध आयो त पूर्वमा जाऊ न गर खुट्टा ढोग मेरो भन्दा पनि उसको चाहिँ गएर इन्टरभ्यू ल्याऊ न तिमीहरूको गौतम बुद्धको बालेनसँग गएर ल्याऊ सबै मिडिया भेला भएर त्यहाँ जाऊ रवि लामी छानेसँग जाऊ ज्ञानेन्द्र साई अस्ट्रेलिया गएर हेर त के कुरा गर्दैन आज पूर्व राजदूतसँग पूर्व त्यहाँको पूर्व सभामुखसँग आज ज्ञानेन्द्र साईको भेटवार्ता छ सबै अस्ट्रेलियामा गएर मिटिङ गर्दैन देश बनाउनतिर लागेकालाई बौला भन्ने जादुगर भन्ने अपराधी चुतिया लङ्गट गुखाने मानव तस्करहरू हामीलाई सुकुटी बनाएर राख्ने अनि तिमीहरूका याद गर यहाँ सुन अब जेल यिनीहरू जानेवाला छन् को को भन्नुहोस् त रवि सर यी 36 जना बुढा 47 सालदेखिका प्रधानमन्त्री भएका यी सबै जान्छन् यी चोरहरू यी चोरका झोले सबै जान्छन् अनि पूर्वतिर उफ्रिँदैछन् पश्चिमतिर यी झोलेहरू पैसा कहाँ लुकाऊ यी अब बिगौँ बिगा सुकुम्बासी बनाएर कब्जा गरेर राखेका जग्गा उठाएर लान मिलेन त्यो इन्डियनलाई माडेहरूलाई 200-300 बिगा दिएको झापातिरको जग्गा अब मिलेन उता कोलपुरतिरको मिलेन पहाड बेचेको मिलेन अब विराटनगर पनि चोर प्रचण्ड ए तिमीहरूको प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री पार्टी खोल्दै हिँड्दैछ ए म शक्तिशाली भए भन्छ प्रधानमन्त्री भएर पनि प्रधानमन्त्री बनाउँदा पनि ऊ शक्तिशाली भएको रहन्छ बाँदर मुखे उहाँ गएर अखण्ड भारतमा छिरेर आयो थाहै छैन इतिहास कहिले टिको लाउँदैन आफ्ना देशका मोठ मन्दिर भत्काएर सिद्ध्याउँछ आफ्ना छोरी छोरीहरूलाई बलात्कार गराउँछ आफ्ना छोरी चेलीहरू बेच्छ किरी तिमीहरू त अर्को मुटु कमजोर भएर उहाँ हस्पिटल यस्ता राष्ट्रपतिले देश यस्तो धरातलमा भएको छ राष्ट्रपति हस्पिटलमा प्रधानमन्त्री पार्टी खोल्नलाई भ्याउसेहरू ए तिमीलाई लाल लाग्दैन अनि बालेनलाई मुद्दा हाल्ने यी यस्ता मुद्दा पहिला पनि हालेका थिए अहिले पनि हाल्छन् अब मुद्दा जाने यी फिल्मका पनि जान्छन् याद गर ए मेयर पद प्रचण्ड चोरले दिएको हो भुवानकेसीले दिएको हो ए पद कसले दिएको जनताले दिएको होइन कोही जनता बालेनको विरुद्ध छ भोलि यहाँ त्यो अदालतको लागि घिसाडेर निकालिदिन्छ जनताले त्यो न्यायाधीशलाई कति त बालेनको विरुद्धमा पनि ए बालेनको त्यो न्यायाधीश के आँखा फुटेको छ लगेर ज्यानमारालाई हान्नु नि देशद्रोहीहरूलाई लगेर हाल्नु नि खोला नाला विराटनगर बेचेर आयो त प्रचण्डले कपिल वस्तु बेचेर आयो त भुइँसीमा चढेर त्यसलाई हाल्नु नि जेल अर्को बामेलाई हाल्नु अर्को झलेलाई हाल्नु अर्को तिमीहरूको त्यो बाँदर मुखे गृहमन्त्री त्यो चोर डाँकालाई हाल्नु ह तिमीहरू यहाँ कुरा लिएर आउँछौ बालेनलाई बालेनलाई मुखले गर्दा हुन्छ
गरेर हिनो राष्ट्रपति अस्पतालमा प्रधानमन्त्री बाटी खोल्न अर्को रियाले चोर मतलब छैन देशको 10 गजामा आएर उहाँ इन्डियाले जग्गा नाप्दा पनि बोलेको छैन अनि तिमहरु यी प्रधानमन्त्री यी राष्ट्रपति चोरका लिएर आउँछौ तिमहरुको राष्ट्रपति भनेको बालेन अर्क साम्पाङ राजा इनै हुन् आजदेखि गोते नयाँ कुनै केस सेस लाग्दैन बुझ्यौ नि तिमहरुले यो कुरा विचार गर नि यो धरती माताको लागि हामी खून बगाउन रेडी छौ नि फेरि नो जुवाक याद गर फेरि तिमीहरुले पनि फेरि रवि सर यत्रको आक्रोशमा आउनुको कारण देश अखण्ड नेपालको विरोध भएको कारण अथवा हस्तक्षेप भएको कारण गर्दाखेरि हो तिमीहरुका हजुरबाबुले पनि इनै चोर लाइदिए भोट हजुर तिमीहरुका बाबुले पनि इधर लाइदिए हाम्राले पनि इधर लाइदिए हामीले पनि इधर लाइदियौ अब कति सम्म दिने हैन चोरहरुलाई कति के सम्म गरेका रहेछन् त तिमीहरुले देखेनौ तिमीहरु यी ट्वाटाले त देखाउँदौ त संसारमा अलि सोध्न पनि लाज आउँछ तिमीहरुलाई मिडिया प्रधानमन्त्री भनेर प्रधानमन्त्री पार्टी खोल्दै हिन्छ है कार्यकारी प्रधानमन्त्री पार्टी खोल्छ पाँचवटा पार्टी मिले अरे हेर डराएर गौरवीको हिजोसम्म रविलाई मार्ने धम्की दिँदै थियो आज घन्टी बजाउन गयो रविको हिजो हेर त त्यहाँ अर्को बाँदरमुखी हेर त्यो बाबुराम अब 2014 हे रवि लामी छैन ज्ञानेन्द्र साई अर्क साम्पाङ बालेन मिसिएला यस्ता व्यक्ति फेरि यहाँ छ नि जिउँदो फेरि विचार गर नि फेरि तिमीहरूले फेरि म हेरिराखेको छु म बोलिराखेको छु तर त्यहाँ गलत व्यक्ति र गलत ती सबै टाँसिन जाँदैछन् नि रवि लामी छाने घन्टी बजाउनलाई विचार गर्नुहोस् तपाईँले फेरि जसलाई घिसारेर लगेर हाल्नु छ नि ती व्यक्तिलाई जबसम्म घिसारिँदैन नि त्यतिखेरसम्म तिमीहरू छ नि हाम्रै मात्रै कुरा सुन्ने हो नि तिमीहरूले प्रधानमन्त्री हुँदा पनि जनताकै कुरा सुन्ने हो तिमीहरूले राष्ट्रपति तिमीहरू कता कता अब फिस्लिन थाल्यौ लगेर हालन खोइ त्यो मानव तस्करको केस हरायो त ए युवा हो ए रवि लामी छाने हो के हो यो पारा संसद भवनभित्र उब्रिएका भैँसीले त गोबर मात्रै हक्छ भन्थ्यौ त ए ज्ञानेन्द्र साई हो अब तिमीहरूले यो केस बिर्स्यौ भने फेरि हामी फेरि छ नि याद गर सुरुदेखिका 100 वर्षदेखिका केस कोटिया र अनि त्यो बालेनलाई के त्यो बाँदर मुखे हो त्यो बालेनको बारेमा बुवा पनि नाम नल्याउने फेरि पिएचडी पढेको केटो हो उसलाई थाहा छ यो जमिन पनि तिमीहरूले छ नि इन्डियाको युरिया ल्याएर यो जमिनलाई पनि आगो लगायो तिमीहरूले बुझ्यौ नि यो देशको यो मेरो यो धरतीबाट विश्व सञ्चालन हुन्छ बुझ्यौ नि हिमालयको कागबाट फुटेको शिवपुरीको गङ्गा गएर एट्लान्टिकामा मिसिन्छ बुझ्यौ अपराधी हो यो देशका व्यक्ति हौ यो देशको लागि हामी गला भेटिन पनि रेडी छौँ यो पुर्खाको खुन हो पुर्खाको ब्लड हो आयो जङ्गबहादुर आयो पृथ्वीनारायण शाह आए गौतम बुद्ध जाओ गर तिमीहरू गर सबैभन्दा पहिला अर्क साम्पाङलाई भेट फटा चुतिया लङ्गट अपराधी देश बेचुवा हो तिमीहरूले हामीलाई केही पनि गर्न सक्दैनौ तिमीहरूको क्षमता पनि छैन र दोस्रो नम्बर कुरा यति कुरा तिमीले विचार गर अब जुन खोलो भत्काउँदै गएपछि के निक्लिन्छ ढल बनाएको छ ढलमाथि घर बनाएको छ ती घर त बुडुङ बुडुङ डोजरले हान्छन् अनि ती जनता कहाँ जान्छन् जनतालाई बालेले लिएर ककलले पास गरेका थिए सुन यता ककलले पास गरेका थिए क कुन वडा अध्यक्ष थियो कुन सभासद थियो कुन मन्त्री थियो यी झोलेलाई अब जनताको अदालत खुलेको छ त्यसरी पठाउने हो खोलाको जग्गा कसैले मिच्न पाउँदैन र त्यहाँ मिचिएर जग्गा किनेर बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जुन माओवादीको यही प्रचण्डे चोरले गर्दा पहाडका मान्छे तराई ल्याएर तराईका मान्छे काठमाडौँमा ल्याएर जग्गा बेचेर देश विदेश गएर कमाएर खोलाका जग्गा बेचेका रहेछन् यिनीहरूले अब ती खोलाका जग्गा कति करोड करोडमा किनेका छन् जनताले क्षतिपूर्ति पाउनुपर्छ बालेनले त्यो कुरा अवश्य गर्छन् बालेनले देश बाल्छन् हर्क साम्पाङले देश बाल्छन् ज्ञानेन्द्र साईले देश बाल्छन् हाम्रा अर्का बालेन शाहले देश बाल्छन् सबै एकदम युवा युवती तोसीमा कार्कीदेखि लिएर अब देश झलमल हुँदैछ जनता हो आनन्दले रिल्याक्स गर बाँकी यिनीहरूले भित्र हाल्छन् यिनीहरूलाई कसैले केही गर्यो भने जनताले यिनीहरूका मुटु कलेजो फोक्सो यिनीहरूका छरापट्टा पारेर केही फाल्तु बोल्यौ भने तिमीहरूले तिमीहरूको त अब खैरातै छैन तिमीहरूलाई तिमीहरूलाई हामीले यो 3 वर्षभित्रमा सोतर पोतर लगेर सबैलाई जेल हाल्ने हो 36 जना झोलेका छोरा हो तिमीहरू पनि रेडी हो अब ककललाई मार्छौ ककललाई मार्ने ढाइलोग दिन्छौ हामी बुझीका अगाडि बसेका छौँ तिमीहरू खरानी यहाँ छ
26 त अस्पताल दुईटा त भत्काउन सुरु गरिसके बालेनले बुझ्यौ नि अब त्यसमा पनि त अदालतमा मुद्दा बालेनलाई कुन कुरामा मुद्दा जादैन सबै इनै चोरका छन् जति भत्काउने ती अस्पताल इनै चोरका मेन पावर इनै चोरका स्कूल इनै चोरका कलेज इनै चोरका बैंक इनै चोरका फाइनान्स इनै चोरका अनि लास्टमा लगेर हामीलाई पनि बेचेर खरानी बनाए यी नेता यी कुकुर हुन् बुझ्यौ नि के हुन् कुकुर गधा कालो मुसो दलेर इन्दरलाई खोरसानी सुगाएर इन्दरलाई यो देशबाट निकाला नगरिन्जल रवि लामिछाने सरकारमा जाने त कुरै हुँदैन ज्ञानेन्द्र साई रवि लामिछाने बुझ्यौ नि भोलि गइए भने ए कसरी जान्छन् म प्रतन्डे बाबुराम ए पर बाबुराम त चोर ब्राह्मणको छोरो भन्छ यत्रा जना मान्छे मारेर आयो इन्जिनियर ह लवस्तरा हिजो गर अब नयाँ शक्ति थुक तला पनि त नयाँ शक्ति बनाएर 16 वर्षका केटा डुङ डुङ पड्काइस ह 18 वर्षका केटा पड्काइस छोरी चेलीका सिङदा उजाड्यो बालेलाई के सालछस् तिमरलाई तिमरलाई अदालत न्यायाधीश हो तिमरु पनि विचार गर अस्ति मैले त्यहाँ अदालत भित्र 17 नम्बरको न्यायाधीशलाई के झोली तुङमा बोकाइदिरथे अदालत भित्रै गएर ढोका लाउने बनाइदिरथे याद गर हैन देश बनाउने युवा जनताका हुन् जनतालाई युवा चाहिएको छ युवा राष्ट्रिय प्रमुख खोज्दै छन् विचार गर अब यो समय अवधि सिद्धियो तिमरको त छ नि मानव तस्करका जाला फुटाएर तिमरलाई त अब अहिले हेर नाटक सेरेर ओली मिल्न खोज्दै छन् मिलुन मिलुन त्यहाँ त हामीले छुनु पनि छैन जानु पनि छैन ए चोर हो एउटै जनता हेर मेरो एउटा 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 डिबेट मेरो चाहिँ तिमरको 10 मिलियनले हेर्छ एउटै च्यानल भन सबै जनतै हाम्रा छन् यी हाडी घोप्टे भित्र खाली ललाङ फलाङ गर्दै भुइँसीमा चढ्ने गधामा चढ्ने थुक्क गुखाने अनि युवा छोराछोरी आएर देश बनाउँदै छन् तिमीहरूका खरानी हिरण्य कश्यपुले कसरी मुटु फोडेको थियो यसरी तिमीहरूका त्यसरी मुटु फोरेर तिमीहरूलाई खरानी बनाउने र भुवान केसी र दीपक राजगिरीले यो लगाउनु नि फेरि त्यही त्यही भित्र फिल्मी कर्मीहरूले तिमीहरूलाई बजार देलान् फेरि टाउकोमा जुत्ता याद गर बनाएर पठाइदेलान् फेरि इन्डियातिर कुत्ता याद गर तिमीहरूले फेरि भुवान केसीलाई म बारम्बार हिजो हाम्रो भाइहरू दाईहरू गर हाम्रो त्यो थापाहरू गर थापा दाईहरू भाइहरू गर सिधै भुवान केसीलाई फोन गर्दै थिएँ ऊ आएन याद गर्नु फेरि जनताले बनाएको हिरो फेरि बनाइदेलान् जिरो अनि हिँडौला फेरि उहाँ गन्दी नदीको जस्तो किडो विचार गर तिमीहरूले फेरि ल हुन्छ रवि दाई विचार गर्नु धेरै धेरै धन्यवाद समय सम्पातको लागि धेरै मुद्दा हाल्ने न्यायाधीशले मुद्दा हाल्ने होइन मुद्दा गुडुङ गुडुङ ठोक्दै आकाश अन्त फाइल बोकेर उहाँ रमेश खरेलज्यू अब टेन्सन नगर जनता हो रमेश खरेलसँग यति फाइल छ नि उहाँले त तिमीहरूको 12 र नारायणघाट पोखरा सिद्धिया र काठमाडौँ आउँदा त्यतिखेरै ए प्रचण्डले मलाई खाँदेको थियो त्यतिखेरैको इन्टरभ्यूमा भनेका थिए गुन्डा र झोले यहाँ छैनन् यी झोले हुन् यी झोलेका बाउ इन्डियामा बसेका छन् जनता र जनताको कानुन गतिलो भयो भने म त्यहाँ गर्दनसम्म पकड्न म तयार छु भनेका छन् यो कुरा उहाँको इच्छा हामीले पुरा गरिदिँदैछौँ हिजो घन्टीमा पनि साइटमा बसेर त्यही प्रचण्डेको थोपडा हेर्दै थिए त्यही बाबुरामको कतिसम्म गरे रमेश खरेललाई यिनीहरूले भने यिनीहरूले रमेश खरेललाई सिद्ध्याउन समेत चाहना बनाएका थिए सलोड छ रमेश खरेलज्यूलाई अब अर्को तिमीहरूको ब्याङ्कको सिओ पनि जोडिदिए हिजोदेखि बुझ्यौ नि अब कुर्सी हटाओ अब झाँक्री यहीँ हुन्छ हेर झाँक्री काटो अम्रिसो कुविन्डो र फर्सीको चारैतिर खाम्बा गाडी 36 बुढा र झोले हो तिमीहरूको ज्यान जाने भो हामी नि आउँ यो देशका बुझिस् नि र म अन्तिममा रवि लामिछाने ज्ञानेन्द्र साई संसदभित्र छौ ती कुरा नबिर्स्या हो त्यो पहिला मानव तस्कर प्रचण्डले हाल्नुपर्छ तिमीहरूको त्यो झोले गृहमन्त्री चोर विदेशीको दलाललाई हाल्नुपर्छ मा कुने अर्को त राष्ट्रपति त प्या परिसक्यो उसलाई हाल्नुपर्छ यो सबैले मिलेर यहाँ कुनै पार्टी नभनिकन पहिला आफ्नो राष्ट्रिय बचाओ अनि त्यसपछि पार्टी खोल जे गर गरौँला हामीले लड्ने इन्डियासँग हो अन्तर्राष्ट्रिय मञ्चसम्म जान्छन् बालेनले यो काम एक्लै गर्छन् है बुझ्यौ नि बालेन भनेको के हो बालेन भनेको इन्जिनियरमा पिएचडी सिद्धियाको केटा हो बुझ्यौ नि उसलाई कसैले उसले गरेर सुँगेको छ जन्मेका दिनदेखि मेरो देशको पहिला जमिन कस्तो थियो अहिले त यो इन्डियाको युरिया र यो दबाईले त जमिनै कुहि उ त ल्याम लगाएर चेक गर्दैछन् बालेनले बुझ्यौ नि ए संसारको सबभन्दा फोहोर ठाउँ काठमाडौँ काठमाडौँका जनतालाई थाहा थिएन फोहोर चाहिँ कहाँ थियो संसद भवनमा लगेर फ्याँकिदिए त कु
पहिले फ्याँकिदेका थिएनन् अनि तिमरका झोले के भन्दै थिए संसद भित्र रुदै थिए हामी त साच्चै ओडा अध्यक्ष जस्तो पनि रोइन रछौ हामी त झोले नि रहिछौ बालेन शाहले भनेको कुरा ठीक हो भने मुख च्याती दिन्छौ याद गर बादर मुखे हो तिमरलाई याद गरेन भने नि तिमरको याद गर सेकेन्ड सेकेन्ड तिमरलाई बाँच्न मेरी आमा हिजो त्यो रवि लामी छानेको घन्टी बजाउन चोर हो फुक्क 3 करोड जनताले भोट दिएर लाखौं मान्छे मरेर आको प्रचण्डे बाबुराम तिमरको त खरानी अब कसरी हुन्छ हेर तिमरले त्यहाँ जानु हे रवि लामी छाने हो त्यस्तालाई मि अपि पार्टी अपि भित्र छिन्न नदियाऊ यो रवि लामी छानेमा भन्यो त्यस्तो व्यक्तिलाई पार्टी भित्रबाट छिन्न नदियाऊ भनेको हे जनता हो यो के गर्दै छौ तिमरु यो प्रचण्डेलाई किन घण्टी बजाउन दियो हिजो बाबुरामहरूलाई हा हे रमेश खरेलज्यू यति भन्दै जनता हो कुरा बुझ म यो हाम्रो मिडिया भाइहरूको तपाईँको माझबाट म अब बिदा माग्न चाहन्छु